को लोकसेवा सेट अन्तर्गतको चाहिँ क्विज 12 रहेको छ। विच कन्ट्री डज नोबेल प्राइज विनर हाङकाई भनेको कहाँको हो भन्दाखेरि साउथ कोरियाको। हु साइन द कोशी एग्रिमेन्ट बिहाफ अफ नेपालको कोशी एग्रिमेन्ट भनेको महावीर शमशेरले साइन गर्यो। वाट इज द नेपाल सोर्स अफ इन्टरनेसनल लोन भनेको इन्टरनेसनल डोनर अर्गनाइजेसन। नेपाल सोर्स अफ इन्टरनेसनल लोन भनेको इन्टरनेसनल डोनर अर्गनाइजेसन हो। विच डिस्ट्रिक्ट इज नोन द डिस्ट्रिक्ट अफ एभोकाडोको डिस्ट्रिक्ट भनेर धनकुटा एभोकाडोको डिस्ट्रिक्ट भनेर धनकुटालाई चिनिन्छ। विच प्रोभिन्स अफ द नेपाल सेयर द बोर्डर विथ द बोथ इन्डिया एन्ड चाइना। कोशी बागमती गण्डकी र सुदूरपश्चिम। कोशी बागमती गण्डकी र सुदूरपश्चिमले इन्डिया र चाइना दुवैसँग चाहिँ सेयर गर्छ। वाट इज द नेपाल ऱ्याङ्किङ इन द करप्सन पर्सेप्सन इन्डेक्स भनेको करप्सन पर्सेप्सन इन्डेक्समा नेपालको ऱ्याङ्किङ भनेको 107 नम्बरमा छ। वाट इज द इन्स्टिट्युसन द्याट मस्ट अनर द ट्याक्स कन्ट्रिब्युसन इन द फिसकल इयर 2080-81 सबैभन्दा बढी कर तिर्ने भनेको नेपाल टेलिकम। विच इज द फर्स्ट मुभी इन द लिम्बू ल्याङ्ग्वेज भनेको तारेबा इज द फर्स्ट मुभी अफ द लिम्बू ल्याङ्ग्वेज भयो। विच डिस्ट्रिक्ट इज द लेप्चा पिपल रिसाइड भनेको इलाम। इन विच अफ्रिकन कन्ट्री फर्स्ट इस्टाब्लिस डेभलपमेन्ट रिलेसन्स विथ भनेको इजिप्ट। विच कन्ट्री इज अल्सो नोन द ल्यान्ड अफ द सिल्भर इन साउथ अमेरिका भनेको अर्जेन्टिना। ल्यान्ड अफ द सिल्भर इन साउथ अमेरिका भनेको अर्जेन्टिना। विच इन्टरनेसनल अर्गनाइजेसन प्रमोट द सस्टेनेबल डेभलपमेन्ट भनेको युनाइटेड नेसन। विच इन्टरनेसनल अर्गनाइजेसन प्रमोट द सस्टेनेबल डेभलपमेन्ट भनेको युनाइटेड नेसन भयो। वेन डिड नेपाल बिकम द मेम्बर अफ बिमस्टेक भनेको February 8, 2004 भनेको के रहेछ भने वेन नेपाल बिकम द मेम्बर अफ बिमस्टेक भनेको February 8, 2004 रहेको छ। विच साइन्टिफिकली प्रुभ द्याट द मुन हेज नो लाइट अफ इट्स ओन भनेको ग्यालिलियो। विच साइन्टिफिकली प्रुभ द्याट द मुन हेज नो लाइट अफ इट्स ओन भनेको ग्यालिलियो हुन्छ। हु बिल्ड द चाँगुनारायण टेम्पल। चाँगुनारायणको मन्दिर भनेको किङ मानवदेवले बनाएको। विच डिस्ट्रिक्ट हेज द हाइएस्ट नम्बर अफ लोकल लेभल भनेको सर्लाही हेज द हाइएस्ट नम्बर अफ लोकल लेभल। सर्लाही हेज द हाइएस्ट लेभल अफ लोकल लेभल। SARLAHI सर्लाही हेज HIGHEST हाइएस्ट नम्बर अफ लोकल LEVL लेभल। सर्लाही हेज हाइएस्ट नम्बर अफ लोकल लेभल भयो। वेन हेबिटेट डे अब्जर्भ भनेको छ WORLD वर्ल्ड HABITAT हेबिटेट डे अब्जर्भ डे OBSERB अब्जर्भ कहिले गरिन्छ भन्दाखेरि फर्स्ट मन्डे अफ अक्टोबर अक्टोबर फर्स्ट मन्डे अफ अक्टोबर भनेको चाहिँ वर्ल्ड हेबिटेट डे अब्जर्भ गरिन्छ। विच कन्ट्री होस्ट नेपाल फर्स्ट एम्बेसी भनेको होस्टेड नेपाल फर्स्ट एम्बेसी भनेको युनाइटेड किङडम। विच कन्ट्री होस्ट नेपाल फर्स्ट एम्बेसी युनाइटेड किङडम। हु इज द नेपाल फर्स्ट फिमेल एम्बेसडर भनेको बिन्दाश्री शाह। हु इज द नेपाल फर्स्ट फिमेल एम्बेसडर भनेको बिन्दाश्री शाह। हु इज द नेपाल फर्स्ट फिमेल एम्बेसडर भनेको बिन्दाश्री शाह भयो। हु वाज द नेपाल फर्स्ट करेन्सी भनेको वाट वाज द नेपाल फर्स्ट करेन्सी। नेपाल फर्स्ट करेन्सी भनेको MANANK मनान्क भनेको नेपाल फर्स्ट करेन्सी हो। विच स्पेसक्राफ्ट इज द क्लोजेस्ट टु द सन भनेको चाहिँ पार्कर पोब पार्कर पोब SPACRAFT क्राफ्ट RESCHED रिच्ड CLOSEST क्लोजेस्ट टु द सनको नजिकै पुग्ने स्पेसक्राफ्ट भनेको पार्कर POB हाउ मेनी वर्ड इन द लेटर आर देयर इन द नेसनल एन्थम। संयुक्तका फुलकामी एउटै माला नेपालीमा कतिवटा 46 वर्ड 128 लेटर 46 वर्ड 128 लेटर रहेका छन्। विच नेम बैदान्ताल भनेर फेवा लेखलाई चिनिन्छ। विच डिस्ट्रिक्ट द तापे भन्ज्याङ इज लोकेटेड गोर्खामा रहेको छ। ताप्ले भन्ज्याङ कहाँ रहेको छ गोर्खा। ताप्ले भन्ज्याङ TAPLE टाप्ले BLCAN JYANG टाप्ले भन्ज्याङ भनेको GORKAJ गोर्खामा रहेको छ। त्यस पछाडि नेपाल फिसकल इयर 2081-82 रहेको फिसकल एक्सपेन्डिचर भनेको 19.74 फिसकल एक्सपेन्डिचर गरेको छ। द वर्ड इज नट बिलोङ्स टु टायर स्टियरिङ व्हिल इन्जिन भनेको पार्ट हो भने कार चाहिँ होल भने चाहिँ कार चाहिँ डिफ्रेन्ट हो। स्टेटमेन्ट द ओल्डर चेन्ज इल्डिङ पिस टु न्यू कन्क्लुजन भनेको चेन्ज इज द ल अफ नेचर।
डिस्कार्ड ओल्ड आइडिया बिकम दे आर ओल्ड भनेको अन्ली कन्क्लुजन फर्स्ट चाहिँ फलो हुन्छ। म्याराथन इज टु द रेस अफ हाइबरनेसन इज टु म्याराथन भनेको रेस भने हाइबरनेसन भनेको स्लिपलाई भन्न सकिन्छ। कपको एलआइपी भए जस्तै बर्डको के हुन्छ बिएके, कपको लिप भने जस्तै बर्डको बिएके बिक हुन्छ। लुक एट द सिरिज 36बाट 34 36बाट 34 अनि 2 घटा 34बाट 30 30बाट 28 28बाट 24 अब कति आउँछ भन्दाखेरि अब 2 घट्छ 22 आउँछ। फाइन्ड द अड नम्बर 8बाट 27 4 8 3 27 64 8 64 भनेपछि 100 100 भनेको कुनै पनि के भनिन्छ 100 भयो टाइममा 1 1 4 8 9 27 16 पछाडि के आउँछ 1 1 जा 1 1 को स्क्वायर पनि 1 2 को 1 को क्युब पनि 1 2 को स्क्वायर पनि 4 2 को क्युब भनेपछि 3 को स्क्वायर 9 3 को क्युब 27 4 को स्क्वायर 4 को 64 आउनेको। इफ द साउथ इस्ट बिकम द north and northeast become the west and so on, what will west become भनेर सोधेको रहेछ एउटा क्वेसन छ। अब त्यसको मतलब अब वेस्ट चाहिँ के हुन्छ भनेको छ भनेपछि वेस्ट भनेको त साउथ इस्ट भयो, वेस्ट भनेको साउथ इस्ट भयो, वेस्ट भनेको साउथ इस्ट भयो। हेर्न द फलोइङ वेरी मिनिङफुल सिक्वेन्स पुलिस पनिसमेन्ट क्राइम जजमेन्ट। सबभन्दा सुरुमा चाहिँ क्राइम गर्छ, क्राइम पछाडि पुलिसले समात्छ, पुलिसले समातेपछि पछाडि जजमेन्टकोमा जजमा जो हुन्छ जज पछाडि जजमेन्ट हुन्छ, जजमेन्ट पछाडि पनिसमेन्ट हुन्छ। वाट इज द पर्सेन्टेज अफ द नम्बर फ्रम द 1 to 70 टु ह्याभ 1 to 9 अफ इट्स युनिट्स डिजिट भनेर भनेको छ। ल हामीलाई क्वेसन सोधेको द पर्सेन्टेज अफ द नम्बर फ्रम द 1 to 70 विथ 1 or 9 इन द युनिट डिजिट 1 or 9 भनेको दिस द फाइन्ड द पर्सेन्टेज विथ फाइन्ड द आइडेन्टिफाइड नम्बर अफ इन बिट्विन 1 and 70 इन 1 or 9 भनेको छ। नम्बर अफ इन्डिङ एउटा 1 11 21 31 41 51 61 7वटा भयो। नम्बर अफ इन्डिङ 9 9 19 9 19 29 39 49 59 69 7 7 14 अब 14 डिभाइड बाई कतिवटा 1 देखि 70सम्म कतिवटा सङ्ख्या 70 14 डिभाइड 70 इन्टु 100 भनेको कति हुन्छ 20% 20% 20% 20% 20% 20%। In the first 10 over the cricket ground, the run rate was only 3.2. What should be the run rate of the remaining 40 over to reach the target of 282 run भनेको छ। यसरी 6.25 हुने भयो। यो चाहिँ अब सजिलो भयो क्रिकेट बुझ्नेलाई। 282 भनेको 282 नै टार्गेट हुन्छ। 10 ओभरमा 3.25 छ अरे। अब 10 240 250 200 त्यहाँबाट गर्न निस्किहाल्यो। अब भेन्डरबाट कफी एट 6 for रुपिज हाउ मच अफ द रुपिज मस्ट बी सेल टु गेन 20% भनेर भनेको छ 37 को। 37 मा के हुन्छ भने प्रफिट एन्ड लस अफ द ट्रफिज कस्ट अफ द 6 ट्रफिज भनेको 1 छ अरे। कस्ट अफ द 1 भनेको 1/6 भयो। डिजायर गेन भनेको कति भयो 20% दिएको छ। डिजायर गेन भनेको चाहिँ 20% दिएको छ भनेपछि एसपी भनेको सिपी इन्टु 1 प्लस गेन पर्सेन्टेज एसपी भनेको 1/6 इन्टु 1.20 1/6 इन्टु 6.5 भनेको 1/5 रुपिज। इफ द 1 टफी सोल्ड 1/5 देन द रुपिज द भेन्डर मस्ट सेल 5 टफी भनेपछि कति भयो त 5 भयो एन्सर। ए एन्ड बी एन्ड सी क्यान डु अ पिस अफ वर्क बाई द ए बी र सीले चाहिँ कति ए बी र सीले चाहिँ क्यान डु अ पिस अफ वर्क भनेको 20 दिन 30 दिन र 60 दिन एक्सपेक्टेड हाउ मच ए क्यान डु द वर्क इफ द ए बी एन्ड सी एभ्री 30 भनेको 3टाको हाम्रो एलसिएम भनेको 60 भयो। यसले भनेको 20 त्यहाँ 60 30 दुना भनेपछि 1 भयो भनेपछि अब यसले चाहिँ ए बी एन्ड सी इज एसिस्टेड बाई द एभ्री 30 भनेको छ। यिनीहरूले एक दिनमा 3 2 5 एकले 6 एक दिनमा 6 दोस्रो दिन पनि 6। वाट द वर्क इफ ए इज एसिस्टेड बाई बी एन्ड सी अन द एभ्री 30 पहिलो दिन भनेको 3 अर्को दिन पनि 3 अनि त्यस पछाडि 30 भनेको 3 6 भनेपछि 6 7 8 6 7 8 9 6देखि 6 7 8 9 भनेपछि 9 यसरी नै भयो। भनेपछि अब के भयो एबिसी त्यो निकाल्ने एलसिएम निकालिसकेपछि 6ले वर्क भनेको त अब 15 हुन्छ भन्ने कुरा त थाहा भइसक्यो। 5 भनेपछि कति हुने भयो पहिलो
पहिलो र दोस्रो दिन भनेको एक दिन भनेको 3 दिन, अर्को 2 दिन भनेको 3 दिन, अर्को दिन भनेको 6 7 8 9 10 11 12 12 5 60 भयो अनि 5 अनि 3 लट भने चाहिँ त्यहाँ 15 दिन लाग्ने रहेछ भन्ने कुरा। छुट अल्टरनेटिभ मिरर इमेज भनेको चाहिँ अब 4 नम्बरको हुने भयो। विच अफ द फलोइङ सो द पर्सेन्ट रेजिस्ट्रेसन एक्सपेन्डिचर प्राइस बेस्ड अन त्यति भनेको पेपर एन्ड प्रिन्टिङ कस्ट भयो। यो भनेको हाम्रो यो फोन नम्बर मिलिहाल्यो 1 2 3 4 फोरको बेला सेलेक्ट द फिगर फ्रम द एन्सर रिप्लेस द क्वेसन मार्क भनेको छ माथिको तल भनेपछि यताको पक्कै पनि यसको अपोजिट भनेको यता फिर्केको यो 3 नम्बर 1 नम्बर चुज द विच डिफ्रेन्ट फ्रम द रेस्ट भनेको पाइहाल्यो छैन 3 नम्बर भइहाल्यो। आइडेन्टिफाई द कम्प्लिट फिगर इज कम्प्लिट प्याटर्न भनेको यो 3 नम्बर भइहाल्यो कम्प्लिट प्याटर्न गर्ने। ट्रेङ्गल इन द गिभन फिगर भनेको 1 2 3 3 छ 9 27 9 2 छ 18 6 3 छ 18 भएर गर्न सक्यो। चुज द प्याटर्न विस द बिलो हाउ मेनी पोइन्ट विल बी एपियर इन द अपोजिट फेस पोइन्ट आफ्टर काउन्टिङ 5 को अपोजिट भनेको कति 5 को 2 हुँदैन रहेछ 1 हुँदैन रहेछ भनेपछि कति आउने भयो भन्दा 4 आउने भयो। चुज द सेटमेन्ट फ्रम द कम्प्लिट द फिगर मेट्रिक्स भनेको छ त्योमा त्यो जोड्दा त्यो हुन्छ त्यो र त्यो जोड्दा त्यो भयो कमान त्योमा त्यो जोड्दाखेरि हाम्रो सजिलो भइहाल्यो 1 नम्बर भइहाल्यो। फाइन्ड द अल्टरनेटिभ विच कन्टेन्ट द फिगर यक्स त्यो फिगर भनेको यो 4 नम्बरमा कन्टेन्ट गरेको हुन्छ। विच अफ द फलोइङ टाइम इन्डिकेट द विश्लेषण बिट्विन द प्रॉफिट एन्ड डिभिडेन्ड भनेको प्रॉफिट भनेकै डिभिडेन्ड भित्र पर्यो अनि बाहिरपट्टि चाहिँ प्रॉफिट डिभिडेन्ड र बोनस भनेको चाहिँ प्रॉफिट भित्रै डिभिडेन्ड र बोनस पर्यो भने चाहिँ बी हुन्छ। इफ द सन्डे अफ द जुन 1 2006 वाज द लास्ट डे अफ द विक जनवरी 1 2010 चाहिँ कति हुन्छ भनेर सोधेको छ। क्वेसनले भने फाइन्ड द डे अफ द विक अन द जनवरी 1 2010 वी निड टु क्यालकुलेट द नम्बर अफ द अड डे बिट्विन द जनवरी 2006 2010 भनेको छ। फर्स्टमा अन्डरस्ट्यान्ड द अड डेज भनेको द अर्डिनरी 365 भनेको 365 भयो 52 हप्ता 1 अड डे हुन्छ 1 लिप इयर 366 पनि त्यहीँ बिचमा 366 डेज अनि 52 विक भनेको त्यहाँ 2 अड डेज भयो। त्यस पछाडि 206 देखि 207 100 206 देखि 208 भनेको 100 208 देखि 209 भनेको 200 209 देखि 100 भनेपछि जम्मा भनेको 2 1ले 3 1ले 5 डे भयो। डिटरमाइन द गिभन जनवरी 1 2006 भयो द सन्डे वी एड द 5 डेज मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे चाहिँ हाम्रो के हुने भयो करेक्ट एन्सर यसरी हुने भयो। त्यस पछाडि वाट इज द प्राइमरी फङ्सन अफ द सेयर वाल इन द बिल्डिङ भनेको प्रोभाइड ल्याटरल स्टेबिलिटी वाट इज द प्राइमरी फङ्सन अफ द सेयर वाल इन द बिल्डिङ भनेको प्रोभाइड ल्याटरल स्टेबिलिटी भयो। युलर क्रिटिकल लोड एप्लाइड अन द विच टाइप अफ द स्ट्रक्चरल मेम्बर कोलम युलर क्रिटिकल लोड एप्लाइड विच टाइप अफ द स्ट्रक्चरल मेम्बर भनेको कोलममा छ। द मोमेन्ट अफ इनर्सिया अफ द सेक्सन इज युज टु डिटरमाइन द बेन्डिङ स्टिफनेस मोमेन्ट अफ इनर्सिया अफ द सेक्सन इज युज टु डिटरमाइन द बेन्डिङ स्टिफनेस। The main purpose of the gusset plate in the steel structure is to join multiple members. The main purpose of the gusset plate in the steel structure is to join the multiple member. The unit modulus of elasticity in SI Newton per mm square. The unit of modulus of elasticity in the SI Newton per mm square भयो। In leveling benchmark is used to transfer the elevation. Benchmark is used to transfer the elevation. The curvature correction of the level is always negative. Curvature correction of the leveling is always negative. The best method of measuring the long distance directly on the ground is GPS survey. The best method for the measuring the long distance directly on the ground is the GPS survey. Contour line are very close to each other and steep slope हुन्छ। The least count of a theater light is typically 1 second. The least count of the theater light is typically 1 second हुन्छ। The purpose of the total station in the survey is to measure the angle, measure distance, capture the geographical data all of the above हुने भयो। The purpose of the total station in the surveying is to measure angle, measure distance, capture topographic data all of the above भयो। The main error in the chain survey is due to the human error. The main error in the chain survey is due to the human error ले गर्दा
The main error in the chain survey is due to human errorले हुन्छ. The main consequence of the cement essential for the eastern development is silica. The main consequence of the cement essential for the eastern development भनेको सिलिका भयो. The most common type of the cement used for construction भनेको ordinary Portland cement. The specific gravity of the cement is 3.15. Which of the following is naturally occurring polymer material भनेको volcanic ash. Which of the following is naturally occurring polymer material volcanic ash. Which property of the aggregate is the most important in the concrete gravity and the porosity, shape, strength, toughness? Which property of the aggregate is most important for the concrete gravity and the porosity? The primary function of the admixture of the concrete is to improve workability. Water cement ratio is mainly influenced the workability हुन्छ कि strength हुन्छ कि durability, all of the above. The setting time of the cement determined by using briquettes apparatus. Setting time of cement determined by briquettes apparatus. The slump ratio is to measure the workability. The minimum curing period of the concrete is for ice core 7 days. Air intaining admixture of the concrete helps in enhancing the durability. Air intaining admixture in the concrete helps in enhancing the durability. The shear strength of the soil is mainly governed by the cohesion and the angle of internal friction. The shear strength of the soil is mainly governed by the cohesion and the angle of internal friction. The slowest sample of the liquid limit 50, plastic limit 25 and plastic index भनेको कति हुन्छ? अब हामीलाई चाहिँ प्लास्टिक इन्डेक्स पता लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट हुन्छ. लिक्विड लिमिट 50 छ, प्लास्टिक लिमिट 25 छ भने चाहिँ प्लास्टिक इन्डेक्स भनेको चाहिँ 50 माइनस 25 भने चाहिँ 25 आयो. के अरे प्लास्टिक इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट 50 माइनस 25 भनेको कति भयो त 25 भयो. 25 भयो. द स्ट्यान्डर्ड प्रोग्राम टेस्ट युज टु डिटरमाइन द optimum moisture content. The standard program test is to determine the optimum moisture content. The unit of the coefficient of the permeability of the SI भनेको मिटर पर सेकेन्ड. The unit of coefficient of the permeability of the SI unit permeability coefficient भनेको मिटर पर सेकेन्ड हुन्छ. The term active earth pressure is associated with the retaining wall. The term active earth pressure is associated with the retaining wall. Consolidation of the soil is mainly caused by the water expulsion. The main objective of the CPM mathematics in the management भनेको minimize the project duration. The main objective of the CPM method of the project management is to minimize the project duration. Plot of the project scheduling refer to the available time flexibility. Plot of the project scheduling refer to the available time flexibility. The term fast tracking in the construction project means performing the activity in parallel. The term fast tracking in the construction project means performing the activity in parallel. The most common use for the contract type of the construction project भनेको unit rate contract, cost plus contract हुन्छ कि lump sum हुन्छ कि joint venture भन्दा नि unit rate contract चाहिँ most commonly used contract type हो. The purpose of the unbounded analysis in the project management is measure the project progress. The purpose of the unbounded analysis in the project management is to measure the project progress भयो. The critical path is the project network has the zero flood. Critical path of the project network has zero flood हुन्छ. Critical path in the project network has zero flood हुन्छ. The purpose of bill quantity BOQ in the construction भनेको list material and quantity. The purpose of the BOQ of the quantity BOQ. The purpose of the bill of the quantity BOQ in the construction is to list the material and quantity. The unit of the measurement of the brickwork in estimation is cubic meter. The unit of measurement of the brickwork in the estimation is cubic meter. Depreciation of the building is usually considered in the valuation. Depreciation of the building is usually considered in valuation. The preliminary estimation of the project is generally based on the past project cost. The preliminary estimate of the project is generally based on the past project cost भयो. Scrap value is the valuation referred to the residual value after demolition. Scrap value of the revolution is valuation referred to the residual value after demolition. The first angle projection method widely used in India. First angle projection method widely used in India. Orthographic projection, the front view is represent elevation. Orthographic projection of front view represents elevation. External size of the A1 paper 594 into 546. The line used for the represent the easy and edge of the engineering drawing भनेको dash line. The time value of the money principal is that money loses its value over the time. Money loses value over time. The time value of the money is the principal. Money loses value over the time. The break-even point economic is the level where total revenue equal total cost. Total revenue equal total cost हुन्छ. The term capital budgeting refers to the long-term investment decision. The term capital budgeting refers to the long-term budget investment. The maximum amount of the procurement through the sealed quotation भनेको
2 million maximum amount of the procurement through the sealed quotation method भनेको 2 million. The minimum performance guarantee percentage that bidder can furnish before signing the procurement contract भनेको 5%. The minimum performance guarantee percentage that bidder must furnish before the signing of procurement contract 5%. How many members are elected to the Nepal Engineer Association? 5 जना. How many members are elected by the Nepal Engineers Association मा 5 जना. यो मलाई शङ्का लागेको द टाइम भ्यालु अफ मनी प्रिन्सिपल स्टेट द्याट मनी लसेस भ्यालु ओभर टाइम मनी लसेस भ्यालु ओभर टाइम टाइम भ्यालु अफ मनीले चाहिँ के रिप्रेजेन्ट गर्छ अरे मनी लसेस भ्यालु ओभर टाइम यसरी हामीले चाहिँ क्विज अन्तर्गत यो चाहिँ के अरे त 2 लाख सेल कोटेसन भनेको चाहिँ 2 मिलियन छ अन्त म्याक्सिमम एमाउन्ट फर द प्रोक्युरमेन्ट थ्रु द सेल कोटेसन मेथड भनेको 2 मिलियन के अरे क्वेसन म्याक्सिमम एमाउन्ट एमाउन्ट फर प्रोक्युरमेन्ट PROCURE प्रोक्युरमेन्ट थ्रु through seal quotation SEALED sealed QUOTATION quotation method is equal to कति मिलियन नेपाली रुपिस कति मिलियन 2 मिलियन 2 मिलियन भयो अरे द मिनिमम पर्फर्मेन्स ग्यारेन्टी पर्सेन्टेज अफ द बिडर विच फर्नेस बिफोर साइनिङ द प्रोक्युरमेन्ट कन्ट्र्याक्ट मिनिमम पर्फर्मेन्स ग्यारेन्टी पर्सेन्टेज द्याट बिडर मस्ट फर्नेस बिफोर साइनिङ द प्रोक्युरमेन्ट कन्ट्र्याक्ट भनेको 5% चाहिँ हुन्छ अरे. यसरी हामीले चाहिँ पानाको सेट अन्तर्गतको कति हौँ यो चाहिँ हाम्रो सेट 3 भनेपछि 14वटामा गरिरहेको छौँ. त्यसमध्ये यो 12औँ सेट सकिएको